जो सबैजनालाई ख्रिस्ट येशूको नाममा जय मसीह। आजको वचनको शीर्षक छ, हामी विशेष गरी मृत सागर र गालिलको समुद्रको बारेमा हामी आज वचन सुन्नेछौँ त्यस विषयमा है। र आजको वचन चाहिँ वास्तवमा मृत सागर भनेको के हो, कस्तो हो र गालिलको समुद्र भन्ने विषयहरूमा नै हामी आधारित भएर आजको वचनलाई हेर्नेछौँ है। र तपाईँहरूलाई अचम्म लागिरहेको होला, किन यो विशालले समुद्रको बारेमा, खोला नालाको बारेमा, होइन त्यो झिलको बारेमा वचन बोल्दैछ त। वास्तवमा त यीशु प्रभुको बारेमा बोल्नुपर्ने हो, पवित्र आत्माको बारेमा सिकाउनु पर्ने हो, परमेश्वरको बारेमा, मण्डलीको बारेमा सिकाउनु पर्ने हो, किन यो खोला नाला समुद्रको बारेमा सिकाउँदैछ भन्ने पनि कतिजनालाई अचम्म लागिरहेको होला, प्रश्न पनि भइरहेको होला है। तर हामी जसरी अगाडि बढ्दै जान्छौँ आजको वचनमा हामी थाहा पाउनेछौँ यसको महत्त्वको बारेमा है। र हामी अगाडि बढ्नुभन्दा अगाडि, बिफोर वी प्रोसिड फर्दर, म एउटा प्रश्न तपाईँहरूको बिचमा राख्न चाहन्छु। तपाईँ गालिलको समुद्र कि मृत सागर, यो प्रश्न तपाईँहरूलाई गर्न चाहेँ, तपाईँहरूको अगाडि राख्न चाहेँ। तपाईँ गालिलको समुद्र कि मृत सागर हुनुहुन्छ, यो प्रश्नलाई तपाईँले उत्तर दिनु पर्दैन अहिले, आफ्नो कपीमा आफ्नो नोटमा लेखिराख्नुहोला। पछि हामीले गलत बुझेका छौँ यसको विषयमा भने पनि वचन सुन्दै जाँदाखेरि, आफैलाई यो प्रश्न गर्दै जाँदाखेरि हामीलाई आफैलाई सच्याउनका निम्ति पनि मद्दत हुनेछ है। हामी यो गालिलको समुद्र र मृत सागरको बारेमा जसै आजको वचन हेर्दै जान्छौँ, हाम्रो जीवनसँग यो समुद्रहरूलाई हामी दास्नेछौँ। यो समुद्रहरूको तथ्य सत्यको बारेमा हामी बुझ्दै जाँदाखेरि हाम्रो जीवनसँग हामी दाँच्दै जानेछौँ आज है। र दाँच्ने काम मात्रै गर्ने छैनौँ, हामी कम्पेयर गर्ने काम मात्रै गर्ने छैनौँ, तर सुन्दै जाँदाखेरि कतै मैले मेरो जीवनलाई सुधार गर्नुपर्नेछ, इम्प्रुभ गर्नुपर्नेछ भने हामी सुधार गर्नेछौँ। कतै म चुकेको छु भने, कुनै कुरामा चुक्दै गइरहेको छु, चुकेको छु भने हामी त्यसबाट माथि उठ्ने र आफैलाई सुधार गर्ने प्रयास हामी गर्नेछौँ है। र मृत सागर र गालिलको समुद्रको बारेमा हामीले विचार गर्ने हो भने, भन्ने हो भने, यो दुईवटा चाहिँ पृथ्वीमा पानीका दुई प्रमुख निकायहरू हुन् भनेर भन्छ है। संसारमा पृथ्वीमा पानीका दुई प्रमुख निकायहरू, होइन, लार्जेस्ट मेजर बोडिज अफ वाटर इन द ल्यान्ड भनेर पनि भन्छ है। र यो दुईटै समुद्रलाई चाहिँ, विशेष गरी समुद्रमा चाहिँ जोर्डन नदीबाट चाहिँ पानी बगेर यो दुईवटा समुद्रमा पानी जान्छ। दुईटैको सोर्स भनेको चाहिँ जोर्डन अथवा योर्डन नदी हो, जहाँ चाहिँ यीशु ख्रीष्टले पनि बप्तिस्मा लिनुभयो है। र यो दुईटै समुद्रहरूको बारेमा तपाईँहरू मैले बाइबलमा पढ्दै गयो भने हामी धेरै पटक पढ्न सक्छौँ यो दुईवटा समुद्रको बारेमा। गालिलको समुद्रको बारेमा हामी नयाँ नियममा धेरै पटक हेर्न सक्छौँ भने, मृत सागरको बारेमा हामीले पुरानो नियममा धेरै पटक विभिन्न घटनाहरू, विभिन्न व्यक्तिहरूसँग, विभिन्न कुराहरूसँग हामीले सम्बन्धित भएर हामीले पढ्न सक्छौँ, भेटाउन सक्छौँ, देख्न सक्छौँ प्रिय है। त्यसै कारणले हामीले मृत सागरको बारेमा हेर्ने हो भने, यसलाई पुरानो नियममा विभिन्न नामले नामाकरण गरिएको छ, विभिन्न नामले चिनिएका छौँ प्रियहरू है। पहिलो नम्बरमा हामी हेर्दै जाने हो भने मृत सागरको बारेमा हामी उत्पत्ति 14:3 हेर्न सक्छौँ, द भ्याली अफ सिडिम भनेर भन्छ है, सिडिमको उपत्यका पनि भनेर भन्छ, सिडिम भनेर हामी बुझौँ न है। यसका नामहरूलाई र पुरानो नियममा यो कहाँ उल्लेख छ भन्ने कुरालाई हेर्दै गर्दाखेरि पहिलो नम्बरमा। दोस्रो नम्बरमा चाहिँ हामीले व्यवस्था 3:17 हामी पढ्दै गयौँ भने, म सबै पढ्दिनँ, बाइबलको खण्डहरू सबै पढ्दै गयो भने लामो हुन्छ, ढिलो हुन्छ है। व्यवस्था 3:17 हेर्दै गयो भने, द सी अफ अराबा भनेर भन्छ, अराबाको समुद्र पनि भनेर भनिन्छ। यो के कारणले अराबा भनिएको छ, के कारणले सिदिम भनिएको छ, यो कुराहरूलाई चाहिँ तपाईँहरू घर गएर यो खण्डहरूलाई, यो अध्यायहरूलाई पढेर बुझ्नु होला, जान्नु होला। सबै मैले यहाँबाट भनिदियो भने त तपाईँहरूलाई सजिलो हुन्छ, होइन, इन्स्ट्यान्ट खाना जस्तै हुन्छ, सजिलो जङ्क फुड जस्तै हुनेछ प्रयोग। त्यसै कारणले आफै पनि घरमा गएर मैले दिएको खण्डहरूलाई
पढ्नुहोस्, वास्तवमा किन अरबका समुद्र भनेको रहेछ त, के कारणले किन यो नाम दिएको रहेछ भन्ने कुराहरू घर गएर पढ्न सक्नुहुन्छ है। द साल्ट सी भनेर पनि भन्छन् गन्ती 34:12 है, गन्ती 34:12 नुनिलो समुद्र होइन, अथवा द इस्टर्न सी भनेर भन्छ पूर्वी समुद्र भनेर भन्छ है। योएल 2:20 तपाईँले हेर्न सक्नुहुन्छ, जकरिया 14:8 पनि पढ्नु सक्नुहुन्छ। यसलाई यसरी पनि पुरानो नियममा हामीले मृत सागरको बारेमा पढ्दै जाँदाखेरि बुझ्दै जाँदाखेरि यी नामहरूले पनि हामी चिन्न सक्छौँ, थाहा गर्न सक्छौँ। जब जब मानिसहरूले पूर्वी समुद्र भनेर भन्छ, जब जब मानिसहरूले अरबको समुद्र भनेर भन्छ, हामीले के बुझ्नुपर्छ, के जान्नुपर्छ भने यो चाहिँ मृत सागरको बारेमा भनेको रहेछ अनि हामीले बुझ्न सक्नेछौँ। अनि अन्तिम आएर इजिकेलमा, इजिकेल 47:7-12 पढ्दै गयौँ भने त्यहाँ चाहिँ मृत सागर नै भनेर नाम लेखिएको छ, उल्लेख गरिएको छ पुयो है। यी सबै कुराहरूलाई हामीले हेर्दै जाँदाखेरि अरू खण्डहरूले, इजिकेलको खण्डभन्दा बाहेकको अरू खण्डहरूले चाहिँ यो समुद्रलाई चाहिँ विशेष गरी इजरायलको अथवा प्रतिज्ञा गरिएको देशको सिमानाहरूलाई दर्शाउनको लागि, देखाउनको लागि चाहिँ यो नामहरू प्रयोग गरिएको छ भने, इजिकेलको पुस्तकमा मात्रै मृत सागर नै ठाउँ नै भनेर चाहिँ उल्लेख गरिएको हामी पाउँदछौँ। पहिलो अलिकति तपाईँहरूलाई इन्फर्मेसन, जानकारी दिनु चाहेको हो है। अब गालिलको गालिलको समुद्रको बारेमा हामी हेर्दै जाने हो भने यसका पनि विभिन्न नामहरू बाइबलमा हामी देख्न सक्छौँ, पुरानो नियम नयाँ नियममा पनि हामी देख्न सक्छौँ है। गन्ती 34:11 तपाईँहरूले हेर्नुभयो भने, अनि यहोशू 13:27 हेर्नुभयो भने सिनरेतको समुद्र भनेर भनिन्छ है, द सी अफ सिनरेत भनेर भनिन्छ, यसलाई सिनेरोत पनि भन्छ। यहोशू 12:3 अब एउटा ओ र ईको कारणले मात्रै अलिकति प्रोनाउन्सिएसन छुट्टाइएको छ, तर एउटै नाम हो प्रियो है। अनि नयाँ नियममा आएर हामी हेर्ने हो भने लुका 5:1 गेनेसरेतको झिल पनि भनेर भनिन्छ है, यसको नाम गेनेसरेतको झिल। अनि अर्को यसको नाम गालिलको समुद्रको नाम चाहिँ सी अफ टाइबेरियस, टाइबेरियसको समुद्र है। तपाईँहरूले व्यवस्था 3:17, यहोशू 11:2, यहोन्ना 6:1 र 23 र यहोन्ना 21:1 तपाईँले पढ्न सक्नुहुन्छ। र आएर हामी मत्ती 15:29, मर्कुस 1:16, मर्कुस 7:31 हामी हेर्दै गयौँ अनि अन्तिममा यसलाई चाहिँ गालिलको समुद्र भनेर नाम दिइएको सम्पूर्ण हो है। र गालिलको समुद्रको बारेमा हामीले हेर्ने हो भने नयाँ नयाँमा धेरै प्रख्यात यो समुद्र हो। धेरै पटक यीशुको पृथ्वीमा संसारमा रहँदाखेरि उहाँको सेवकायकोद्वारा दौरानमा यही समुद्रको वरिपरि भएर, यही समुद्रमा भएर उहाँले धेरै पटक असर कर्महरू गर्नुभएको छ, सेवाको कामहरू गर्नुभएको छ। पुयो यो गालिलको समुद्रमा तपाईँले देख्न सक्नुहुन्छ है। यो थियो मृत सागर र गालिलको समुद्रको अरू नामहरूले चिनिने अरू नामहरू है। अब हामी अलिकति यसको तथ्यहरू, फ्याक्टहरूको बारेमा हामी हेर्नेछौँ, दुईवटा समुद्रको बारेमा। त्यसपछिबाट चाहिँ यो समुद्रबाट आज हामी मण्डलीले हाम्रो आत्मिक जीवनका लागि, हाम्रो सामाजिक जीवनका लागि, हाम्रो शारीरिक जीवनका लागि हामीले के सिक्ने, के अपनाउने, कसरी हामी हाम्रो जीवनलाई सुधार गर्ने भन्ने कुराहरूलाई हामी हेर्नेछौँ है। पहिलो नम्बरमा हामी केही तथ्यहरू हेर्दै जाँदाखेरि मृत सागरको बारेमा हामी केही तथ्यहरू हेर्नेछौँ। पुरै मैले अघि भने मृत सागर चाहिँ पूर्वमा र पश्चिममा चाहिँ योर्दन नदीले घेरिएको छ, यसको सिमाना चाहिँ है। र पश्चिममा चाहिँ इजरायलले घेरिएको छ है। र मृत सागरको बारेमा हामीले अध्ययन गर्ने हो, पढ्ने हो भने, बुझ्ने हो भने, यो चाहिँ भन्छ कतिजना स्कलर्सहरूले, कतिजना आर्कियोलोजिस्टहरूले चाहिँ 75 किलोमिटर लामो छ अरे भनेर भन्ने गर्छ, र 15 किलोमिटर चौडाइ छ अरे भनेर यसको नापन गरिएको छ। कुनै हो है,
समुद्र मृत समुद्र सागर को बारे में हामीले हेर्दै गर्ने यो चाहिँ संसारमा भएको अरु साधारण अरु समुद्र भन्दा धेरै नै नुनिलो पानी एकदम खराब खारा पानी चाहिँ यो समुद्रमा पाइन्छ अरे जुन पानी चाहिँ हामी पिउन सक्दैनौ पिउन टाढा कुरा अलिकति मान्छेको छालामा लाग्दा पनि त्यसले असर गर्ने प्रकारको पानी चाहिँ यहाँ पाइन्छ अरु साधारण समुद्र भन्दा 10 गुणा बढी यो समुद्रमा चाहिँ नुन नुनिलो पानी चाहिँ भेटाइन्छ पाइन्छ भन्ने कुरा चाहिँ हामीले जानकारी पाउन सक्छौं प्रियो र मैले अघि भन्दै थिए यहाँ यो मृत सागरमा पानी चाहिँ कहाँबाट आउँछ भन्दाखेरि यर्दन नदीबाट बग्दै मृत सागरमा पानी आउँदछ र अरु पनि हुन सक्छ है र पृथ्वीका सबैभन्दा तल्लो बिन्दु सबैभन्दा तल्लो भाग चाहिँ मृत सागरलाई मानिन्छ भयो है सबैभन्दा पृथ्वीको सबैभन्दा तल्लो बिन्दु सबैभन्दा तल्लो भाग पोइन्ट चाहिँ मृत सागर भनेर भनिन्छ भयो यो चाहिँ अलिकति जानकारी र यसको बारेमा हामीले अझै महत्त्वपूर्ण जानकारी हामीले यहाँ तल एक दुईवटा बुझाउन हामी देख्न सक्छौँ यो सागर यस्तो सागर हो जुन सागरले दैनिकी अरूबाट पानी सङ्कलन गर्छ थाप्छ सङ्कलन गर्छ थाप्छ तर यो समुद्रबाट बाहिर जाने आउटलेट चाहिँ कतै छैन है कतै पनि यसको आउटलेट छैन पुवाल छैन सानो खोल्सा खोल्ची भएर निस्किने बाटो नै छैन भनेर भन्छ जति पनि पानी आएको छ थापेको छ आएको छ थापेको छ आएको छ थापेको छ तर भरिँदै भरिन पुग्यो है र अर्को महत्त्वपूर्ण कुरा यो समुद्रमा हामीले हेर्दै जाने भने यो समुद्रमा कुनै पनि जीव जन्तुहरू है लिभिङ थिङ्सहरू चाहिँ बाँच्न सक्दैन छैन पनि आजको दिनसम्म भनेर हामीले बुझ्न सक्छौँ न माछा माछाहरू हुन्छ न समुद्री सी एनिमल्सहरू हुन्छ न त त्यहाँ कुनै रुख बिरुवाहरू नै हामी भेटाउन सक्छौँ प्रियो कुनै पनि कुरा त्यहाँ बाँच्दैन प्रियो बस्नै सक्दैन जिउनै सक्दैन प्रियो भनेर हामीले यसको महत्त्वपूर्ण कुरा यहाँ पाउँछौँ र मलाई लाग्छ यो संसारको सबैभन्दा दूषित पोल्युटेड सी होला है समुद्र होला यो मृत सागर चाहिँ मैले हिजो पढ्दै थिएँ यसको बारेमा पढ्दै जाँदाखेरि एकदमै नराम्रो प्रकारको एउटा गन्ध चाहिँ योबाट यो समुद्रबाट आउँछ अरे भन्ने कुराहरू मैले हिजो पढ्दै थिएँ जुन गन्ध चाहिँ तपाईँलाई मैले सहनै सक्दैनौँ पुग्यो सहनै सक्दैनौँ त्यस्तो प्रकारको गन्ध चाहिँ यो समुद्रबाट आउँछ अरे भन्ने कुरा पढ्दै जाँदाखेरि मैले के लाग्यो भने ओहो भनेपछि यो त सबैभन्दा दूषित सबैभन्दा पोल्युटेड होइन समुद्र रहेछ भन्ने कुरा चाहिँ मैले यसो मनन गर्दै थिएँ विचार गर्दै थिएँ पुग्यो है अलिकति जानकारी तथ्यहरू अरू पनि धेरै कुराहरू तपाईँहरूले गएर मृत सागरको बारेमा पढ्न सक्नुहुन्छ बुझ्न सक्नुहुन्छ जान्न सक्नुहुन्छ तर मैले अलिकति आधारभूत बेसिक कुराहरू चाहिँ तपाईँहरूको बिचमा राखिदिएको हो र गालिलको समुद्रको बारेमा हामी हेर्छौँ भने गालिलको समुद्र चाहिँ इजरायलको उत्तर पूर्वी भागमा यो पर्दछ र यसको पनि प्राइमेरी यसलाई चाहिँ यर्दन नदीबाट नै यसको पानीहरू बगेर आउँदछ यसमा भनेर हामीले बुझ्न सक्छौँ र गालिलको समुद्रको बारेमा हामी हेर्दै जाने 20-21 किलोमिटर लामो भनेर भन्छ र 11-12 किलोमिटरसम्म चौडाइ भनेर भन्छ र यसको डिपेस्ट गहिराई चाहिँ 200 मिटर भनेर भन्छ तर तपाईँहरूले पनि गएर हेर्न सक्नुहुन्छ है र यसको एरिया भनेको चाहिँ 166 स्क्वायर किलोमिटर भनेर भन्दछ प्रयो है र यसको बारेमा हामीले हेर्दै जाँदाखेरि है मृत सागरभन्दा अलिकति माथि सेकेन्ड लोएस्ट पोइन्ट संसारको सेकेन्ड लोएस्ट पोइन्ट चाहिँ गालिलको समुद्र भनेर मानिन्छ है र गालिलको समुद्रको एउटा इन्ट्रेस्टिङ फ्याक्ट है एकदमै राम्रो तथ्य एकदमै चाकलाग्दो फ्याक्ट चाहिँ के हो भन्दाखेरि पुरै इजरायललाई एकदमै स्वच्छ विशुद्ध एकदमै राम्रो खाने पानी चाहिँ गालिलको समुद्रले सप्लाई गर्दो रहेछ गालिलको समुद्रले
र गालिलको सम्बन्धमा नै हो मैले अघि भन्दै थिएँ, यीशु ख्रीष्टले आफ्नो सर्मन अन द माउन्ट है डाँडाको उपदेश उहाँले त्यहाँबाट पनि भाषण गर्नुभएको छ। उहाँले त्यही समुद्रमा धेरैजना उहाँका चेलाहरूलाई उहाँले बोलाउनु भएको छ। आफ्नो जाल सफा गर्दै गर्दा, जाललाई बुन्दै गर्दाखेरि, माछा मार्दै गरेको क्रममा चाहिँ उहाँले आफ्नो चेलाहरूलाई त्यही समुद्रमा बोलाउनु भएका कुराहरू हामीले देख्न सक्दछौँ प्रिय। र त्यही समुद्रमा हो यीशु ख्रीष्ट पानीमाथि हिँड्नु भएको है, मर्कुस 6:45-53 तपाईँले हेर्न सक्नुहुन्छ। र त्यही समुद्रको वरिपरि हो हामी देख्न सक्छौँ उहाँले 4,000-5,000 खुवाउनु भएको, असरेको कर्महरू गर्नुभएको कुराहरू है। र कमर्सियली इजरायललाई र त्यति बेलाको समयमा त्यहाँका मानिसहरूलाई कमर्सियली सस्टेन गर्नको लागि, सपोर्ट गर्नको लागि एउटा मुख्य सोर्स थियो प्रिय, एउटा स्रोत थियो प्रिय। किनभने त्यही समुद्रमा हामीले देख्न सक्छौँ उहाँको चेलाहरूले पनि, धेरैजना चेलाहरूले माछा मार्ने, आफ्नो दैनिकी जीविका अर्जन गर्नको लागि, पैसा कमाउनको लागि, आफ्नो परिवार पाल्नको निम्ति त्यही समुद्रमा माछा मारेर, त्यही समुद्रको माछाहरू लगेर बेचेर अथवा त्यसरी उनीहरूले आफ्नो जीविका आर्जन गर्थे प्रिय। है मैले अघि भने एकदमै स्वच्छ खाने पानी चाहिँ यो गालिलको समुद्रबाट हामी पाउँदछौँ प्रिय। र अर्को महत्त्वपूर्ण कुरा, मृत सागरभन्दा अलिकति विपरीत चाहिँ गालिलको समुद्रले अरूबाट पानी थाप्छ, लिन्छ, आउँछ दैनिकी, र आफ्नो अरू आउटलेटबाट, अरू शान्तिनो खोल्सा खोल्सीबाट, शान्तिनो नदीहरूबाट उसले आफूले रिसिभ गरेको, आफूले थापेको पानी चाहिँ अरूतिर पनि बगाइदिन्छ प्रिय, बग्छ अरूतिर। कति राम्रो कुरा छ होइन गालिलको समुद्रको बारेमा। तर मृत्यु सागरको बारेमा हामीले हेर्छौँ भने उसले थाप्छ मात्रै, उसले लिन्छ मात्रै, तर उसले दिन जानेको छैन, उसले अरूलाई सप्लाई गर्न जानेको छैन प्रिय। है यो दुईवटा भिन्नताहरू हामीले यो दुईवटा समुद्रको बिचमा हामीले पाउन सक्छौँ। है र अब हामी केही महत्त्वपूर्ण कुरा यो गालिलको समुद्रको बारेमा किन अथवा मृत सागरको बारेमा किन यति तथ्यहरू दिँदैछ त हामीलाई आज मण्डलीलाई वचनको समयमा भन्ने कतिजनालाई लागिरहेको होला। है यहाँबाट आज मण्डलीले सिक्नुपर्ने केही महत्त्वपूर्ण बुधाहरू छन् प्रिय। मण्डलीले सिक्नुपर्ने केही महत्त्वपूर्ण शिक्षाहरू छन्, जुन शिक्षाहरू सिकेर आफ्नो जीवनमा हामीले इम्प्रुभ गर्नुपर्नेछ, सुधार ल्याउनु पर्नेछ प्रिय। र केही कुरामा हामी वृद्धि हुँदै गइरहेको छ, त्यो कुरालाई पक्रेर अगाडि बढ्नको लागि आजको यो दुईवटा समुद्रहरूको अध्ययनले हामीलाई मद्दत गर्नेछ प्रिय। है हामी के सिक्न सक्छौँ, के बुझ्न सक्छौँ, के जान्न सक्छौँ भन्दाखेरि, पहिलो नम्बरमा यो दुईवटालाई कम्पेयर गर्दाखेरि, दुईवटा समुद्रलाई कम्पेयर गर्दाखेरि, डेड सी इज अ ब्यारेन सी है, इट डज नट प्रोक्रिएट भन्छ, यसले उत्पादन गर्दैन, यो चाहिँ ब्यारेन, एकदमै के भन्छ ब्यारेनलाई अर्को एउटा शब्द छ नि, के भन्छ पाउनु म ब्यारेन्सी भन्छ, एउटा शब्द बाँझो होइन, बाँझो भनेर भन्छ यो एकदमै होइन, एकदमै रुखा पनि भनेर भन्छ यो ब्यारेन्स, यसले प्रोक्रिएट गर्दैन, यसले कुनै पनि कुरा उत्पादन गर्दैन प्रिय भनेर हामीले पढ्न सक्छौँ, बुझ्न सक्छौँ प्रिय। पहिलो नम्बर कुरा चाहिँ, तर गालिलको समुद्रको बारेमा हामीले हेर्दाखेरि गालिलको समुद्रले धेरैवटा कुराहरू उत्पादन गर्छन्, प्रड्युस गर्छन् प्रिय, जहाँ कि त्यहाँ माछाहरू होइन उत्पादन हुन्छ प्रिय, र जति माछा मारे पनि त्यहाँको माछा चाहिँ सकिँदै सकिन्न प्रिय, जति त्यहाँका मान्छेले पानी त्यहाँबाट प्रयोग गरे पनि त्यहाँको पानी सकिँदै सक्दैन प्रिय। है आज गालिलको समुद्र र मृत सागरको समुद्रको सप्लाई चाहिँ एउटै छ, जोर्डन नदी छ, जोर्डन नदीबाट दुईवटाले उत्तिकै पानी थाप्छ, उत्तिकै पानी लिन्छ,
तर उत्तिकै पानी लिँदै गर्दाखेरि एउटा सागर चाहिँ एउटा समुद्र चाहिँ ब्यारेन छ, बाँझो छ, त्यसले चाहिँ केही कुराहरू उत्पादन गर्न सक्दैन, प्रोक्रिएट गर्न सक्दैन, पुयो प्रोड्युस गर्न सक्दैन भने अर्कोतिर गालिलको समुद्र छ जसले चाहिँ धेरै कुराहरू त्यहाँ उत्पादन गर्छ, मानिसलाई जिउनको लागि सहायता गर्छ, पुयो। तपाईँ र मेरो हाम्रो माझमा हामी इसाई जगतमा हामी मण्डलीमा हेर्छौँ भने धेरै पटक तपाईँ र मेरो सप्लाई सबै कुरा हामीलाई चाहिने ज्ञान बुद्धि आत्माका कुराहरू होइन हामीलाई हरेक कुराहरू शक्ति अनि सामर्थ्यको कुराहरू सबै कुरा चाहिने एउटै मात्र सप्लाई परमेश्वर हुनुहुन्छ। परमेश्वरबाट यसरी खनेर सबैजनामा उत्तिकै मात्रामा आउँछ, तर धेरै पटक हामी उत्तिकै मात्रामा परमेश्वरबाट हामीलाई चाहिने कुराहरू थाप्दाखेरि कोही व्यक्तिहरूले चाहिँ गालिलको समुद्र जस्तै उत्पादनशील हुन्छ, अरूलाई सहायता पुर्याउने खालको हुन्छन् भने कति व्यक्तिहरू चाहिँ कति इसाईहरू चाहिँ मण्डलीमा त्यो बाजो मृत सागर जस्तै भइरहेको छन्। यो सोच त एउटै हो नि, त्यो दुईवटा समुद्रको होइन यर्दन नदी हो र तपाईँ म हामी सबैजनाको सोर्स हाम्रो सोर्स त एउटै हुनुहुन्छ परमेश्वर। सबै कुरा हामीलाई पाएन उत्तिकै इक्वली होइन समान रूपमा परमेश्वरबाट हामीले प्राप्त गरिरहेका हुन्छौँ सबै कुरा भनेदेखि कतिजना चाहिँ उत्पादनशील हुन्छ, कसरी कतिजनाले चाहिँ कति धेरैजनालाई मद्दत पुऱ्याइरहेको हुन्छ, सहायता गरिरहेको हुन्छ, प्रोक्रिएट गरिरहेको हुन्छ, उत्पादन गरिरहेको हुन्छ भने कतिजना चाहिँ एकदमै बाजो रूपमा केही पनि उहाँहरूबाट निस्किँदैन पुग्यो है। कुनै पनि राम्रो कुरा असल कुरा कुनै पनि प्रेज वर्दी भन्छ होइन कुनै पनि प्रशंसा योग्य कुराहरू आज निस्किरहेको हुँदैन पुग्यो। आज धेरै पटक हामीहरू प्रेम र क्षमादानमा हामी ब्यारेन भएका छौँ पुग्यो, हामी बाँझो भएका छौँ प्रेम र क्षमादान उत्पादन गर्ने कुरामा। अघि पनि हामीले वर्सिपमा आराधनाको समयमा सुन्दै थियौँ होइन हाम्रो बहिनीले भन्दै थियो कसैलाई प्रेम गर्नु क्षमा गर्नु चाहिँ अति महत्त्वपूर्ण हो, क्षमा गरेनौँ भने प्रेम गरेनौँ भने त्यो क्षमा नगरिकन प्रेम नगरिकन प्रशंसा अनि आराधना चढाएको चाहिँ प्रभुको अगाडि ग्रहणयोग्य हुँदैन भनेर अघि बहिनीले भन्दै हुनुहुन्थ्यो। आज हामीहरू धेरैजना मण्डलीमा वास्तवमा प्रेम देखाउनु पर्ने हो, हामीबाट प्रेम उत्पादन हुनुपर्ने हो, हामीबाट प्रेम निस्केर अरू कहाँ पुग्नुपर्ने हो, हामीबाट क्षमा निस्किनु पर्ने हो प्रिय। तर धेरै पटक तपाईँहरूमा हामीहरू प्रेम र क्षमादानमा हामी बाँझो बनेका छौँ प्रिय। धेरै पटक तपाईँ र म वास्ता गर्ने कुराहरूमा हामी बाँझो बनिरहेका छौँ प्रिय एकअर्कालाई, त्यो मृत सागर जस्तै इट डस नट प्रोप्रिएट होइन कुनै पनि कुरा प्रड्युस गर्दैन त्यो मृत सागरले। आज हामीबाट वास्ताका कुराहरू चाहिँ निस्किरहेको हुँदैन धेरै पटक, हामी कोही पर्छौँ कि यसमा प्रेम गर्ने कुरामा, क्षमा गर्ने कुरामा, वास्ता गर्ने कुरामा। र हामीहरू आज आज्ञाकारिता र के भन्छ डिसिप्लिन अनुशासनमा हामीहरू बाँझो बनिरहेका छौँ। जति भन्दाखेरि पनि प्रभुको वचनबाट जति सिकाउँदाखेरि पनि, जति पढेर सुनाउँदाखेरि पनि, जति उदाहरण दिँदाखेरि पनि प्रिय तपाईँ र म आज्ञाकारी प्रभुको वचनप्रति मण्डलीप्रति तपाईँको अगुवाप्रति तपाईँहरू हामीहरू आज्ञाकारी बन्न सकिरहेको हुँदैनौँ प्रियो, हामीहरू अनुशासित बन्न सकिरहेको हुँदैनौँ प्रियो। र हामी मृत सागर चाहिँ अनुशासन र आज्ञाकारितामा हामी ब्यारेन हामी चाहिँ बाँझो बनिरहेको हुन्छौँ प्रियो। अर्को चाहिँ हामी बाँझो के कुरामा बनिरहेको हुन्छौँ भन्दाखेरि जिल एन्ड एन्थुजियाजम भन्छ है, जोस र जागरमा उत्साहमा हामीहरू एकदमै बाँझो बनिरहेको हुन्छौँ। हामी देख्न सक्छौँ धेरैजनामा कुनै आशा नभएको व्यक्तिहरू जस्तै जहिले पनि मुख अधेरो, जहिले पनि हाम्रो अनुहार निराशा हुन्छ है। त्यो मृत सागर सायद पानी पनि कालै होला होइन, म त पुगेको छुइनँ। आज त्यस्तै तपाईँहरू म भइरहेको हुन्छौँ, जोस र जागरमा उत्साहमा हामीहरू एकदमै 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 हामी बाँझो बनिरहेको हुन्छौँ।
दर्शन र योजनाका कुराहरूमा हामी बाँझो बनिरहेका हुन्छौँ। प्रियो, शनिबार पनि हामीले वचन सुन्दै थियौँ, आज नेपालको जवानहरूमा कुनै योजनै छैन। योजना छ त अरूको योजना कपी गर्ने, पेस्ट गर्ने। त्यो योजना के हो भन्दाखेरि 10 पढ्ने, 11 पढ्ने, 12 पढ्ने, अनि के भन्छ पिटी के भन्छ गर्ने, अनि अस्ट्रेलिया जाने, क्यानाडा जाने, कता कता जाने, अरूको योजना कपी पेस्ट गरेको। आज हाम्रो आफ्नो योजनामा परमेश्वरले तपाईँ र मेरो जीवनमा बनाएको दिनुभएको योजना र दर्शनमा तपाईँ र म अगाडि बढ्न सकिरहेको हुँदैनौँ, र तपाईँहरूमा हामीहरू चाहिँ बाँझो बनिरहेको हुन्छौँ, मृत सागर चाहिँ। कुनै पनि कुरा है, उत्साहका कुराहरू, नयाँ योजना, सृजनशीलताका कुराहरू, दर्शनको कुराहरू चाहिँ तपाईँहरूबाट, हामीबाट निस्किरहेको हुँदैन। र प्रभुको वचनले भन्छ, दर्शन नभएको मानिस चाहिँ के हुन्छ, पेरिस हुन्छ, बिलाएर जानेछ भनेर प्रभुको वचनले तपाईँहरू मलाई बताउँदछ। आज तपाईँ र म मृत सागर कि गालिलको समुद्र, हामी आफ्नो जीवनलाई दाजेर हेरौँ एकपटक, यो बुधा सुन्दै गर्दा। अर्को मृत सागर र गालिलको समुद्रको बारेमा हामीले बारेमा दाँच्दाखेरि हामीले जान्नुपर्ने कुरा चाहिँ, डेड सी इज अ लाइफलेस सी, इट डज नट हेभ लाइफ इन इट सेल्फ। होइन, मृत सागर चाहिँ एउटा जीवन्त सागर होइन, यो चाहिँ एउटा मृत मरेको सागर हो भनेर भन्छ। यो आफैमा कुनै पनि जीवन छैन र यसले कुनै पनि कुरालाई, जीव जन्तुलाई, कुनै पनि बोट बिरुवालाई जीवन दिन सक्दैन। पुयो, कुनै पनि लिभिङ थिङ्स, कुनै पनि लिभिङ थिङ्स चाहिँ यो ठाउँमा सर्भाइभ गर्न सक्दैन, बाँच्न सक्दैन, जिउनु सक्दैन। पुयो, चाहे त्यो बोट बिरा होस्, चाहे त्यो माछा होस्, चाहे त्यो समुद्रको कुन जीव जन्तुहरू किन नहोस्। र मृतले कहिले पनि जीवन दिन सक्दैन, आशा दिन सक्दैन। पुयो, यो कसैको निम्ति युजफुल, काम लाग्दो हुँदैन। पुयो, काम लाग्ने कुरा हुँदैन। पुयो, र यो मृत सागर पनि त्यस्तै छ। पुयो, बाइबलमा तपाईँ मैले पढ्दै जाँदाखेरि, हामीले बुझ्दै गर्दाखेरि, यसबाट जीवनै आउँदैन, जीवनै प्राप्त गर्न सक्दैनौँ। यसबाट कुनै पनि व्यक्तिले, कुनै पनि मानिसले, कुनै पनि सङ्घ संस्थाले आशाका कुराहरू प्राप्त गर्न सक्दैन, र यो चाहिँ कसैको निम्ति युजफुल, काम लाग्ने छैन। प्रियो, आज धेरै पटक हामी ख्रिस्टका देहहरू भनेर भन्छौँ, ख्रिस्टका शरीरहरू भनेर भन्छौँ, हामीहरू पनि यही मृत सागर जस्तै लाइफलेस लाइफ जिइरहेका हामी पाउँदछौँ। पुयो, मृत जीवन जिइरहेको हामी पाउँदछौँ। वास्तवमा पुयो, हाम्रो परिवारले हाम्रो जीवनलाई देख्दाखेरि, हाम्रो मण्डलीले, हाम्रो समाजले, हाम्रो साथीहरूले हाम्रो जीवनलाई हेर्दै गर्दाखेरि, देख्दै गर्दाखेरि, कुनै पनि आशा नै पाउँदैनन्। पुयो, भेटाउँदैनन् हामीमा धेरै पटक। मण्डली त आइरहेको छ, गइरहेको छ, त्यसमा चाहिँ डाउट छैन, होइन, मण्डली आउने जाने त गरिरहेको छ, डाउट छैन। तर जब आशाको कुरा गर्दाखेरि, जीवनको कुरा गर्दाखेरि, धेरै पटक धेरैजनामा यो आशाहरू हामी टेक्न सक्दैनौँ। अरूलाई जीवन दिनुपर्ने कुरा, जुन जीवन परमेश्वरबाट आउँछ, ख्रिस्ट यीशुद्वारा, होइन, त्यो जीवन हामीद्वारा हामीले दिन सकिरहेको हुँदैन। पुयो, धेरै पटक धेरै आमा बुवाहरूले, अभिभावकहरूले आफ्नो छोराछोरीको बारेमा भनिरहेका हामी पाउँछौँ, यो त नबाँचे पनि किन बाँचेको होला, धिकार छ यसलाई भन्ने जस्तो शब्दहरू प्रयोग गरेका हामी पाउन सक्छौँ। है, यस्तो शब्दहरू, यस्तो वाक्यहरू हामी धेरै पटक समाजमा सुन्न सक्छौँ। आज कतै तपाईँ र म हामी त्यस्तै प्रकारको शब्द प्रयोग गरिने खालको मानिस पो बनिरहेको छौँ कि, है। नयाँ नियममा मत्ती 12:18-22 हामी हेर्दाखेरि हामी देख्छौँ, यो बाँचेको त छ, जीवित त छ, तर के यसमा आशा पाउँछौँ हामीले, के यसमा जीवन पाउँछौँ भन्ने कुराहरू, के यो काम लाग्ने छ भन्ने कुराहरू प्रश्न हुन्छ। जब मत्ती 21:18-22 हेर्छौँ भने त्यहाँ एउटा अन्जिरको बोट छ, यीशु ख्रीष्ट बिहानै भोकाएर जानुहुन्छ, केही पाउँछु कि भने आशा लिएर त्यो बोट
नजिकै जानुहुन्छ तर त्यहाँ के देख्नुहुन्छ उहाँले कुनै पनि फल देख्नुहुन्न हरियो पातले भरेको छ झुम्म परेको छ मजा आएको देखिएको छ टाढोबाट देख्दा तर फल छैन त्यसमा नो फ्रुट्स एट अल खानु पाउनु भएन यीशुले उहाँको त्यो भोक मेट्नु पाउनु भएन उत्तिखेर नै यीशु ख्रीष्टले के गर्नुभयो श्राप दिनुभयो होइन क्रस गर्नुभयो नि त अब धेरै पटक यो मृत सागर जस्तै यो अन्जीरको बोट जस्तै तपाईँ र म पनि हाम्रो जीवन भइरहेको हुन्छ प्रिय मण्डली त आइरहेको छौँ थाहा छ सेवा सङ्गतिहरू गइरहेका छौँ हामीलाई थाहा छ त्यो हरियो पातले भरिएको जस्तै हाम्रो जीवन देखिन्छ टाढाबाट हेर्दाखेरि प्रिय तर नजिकबाट गएर हेर्दाखेरि फल छैन प्रिय फल छैन जीवन छैन आशा छैन र हामी चाहिँ युजलेस बनिरहेको हुन्छौँ काम नलाग्ने भाडो बनिरहेको हुन्छौँ पुयो तर गालिलको समुद्रलाई हामीले कम्पेयर गर्दाखेरि मृत सागरसँग समुद्र गर्दाखेरि इट गिभ्स लाइफ होइन यसले जीवन दिन्छ र धेरैजनालाई यसले बाँच्ने आधार चाहिँ गालिलको समुद्र बनेका छौँ पुयो धेरैजनाको लागि एउटा आशाको कारण चाहिँ गालिलको समुद्र बनेको हामी पाउँछौँ नयाँ नियममा हेर्दाखेरि बाँच्ने आधार यो अर्थमा कि धेरैजनाले त्यहाँबाट काम पाएको छ पैसा कमाउने एउटा माध्यम त्यहाँ छ माछा मार्ने कतिजनाले डुङ्गा चलाउँथ्यो होला डुङ्गा चलाएर होइन मान्छेलाई वारिपारी तार्ने काम गर्थ्यो होला पैसा कमाउने कामहरू यसले गालिलको समुद्रले चाहिँ चेलाहरूलाई दैनिकी जीवन जिउनको लागि मद्दत पुर्याउँथे पुग्यो र आजको दिनमा पनि हामीले डाटा हेर्यो भने पढ्यो भने गालिलको समुद्र इजरायललाई खाने पानी सप्लाई गर्छ अरे जीवन दिइरहेको छ नि मान्छेलाई बाँच्नको लागि आशा दिइरहेको छ नि होइन हामी विचार गरौँ तपाईँ र म मृत सागर कि गालिलको समुद्र तपाईँ र म मृत भएर मृत जीवन जिइरहेका छौँ कि कुनै पनि आशा बिना कुनै पनि काम लाग्ने काम नलाग्ने बनिरहेका छौँ कि या काम लाग्ने गालिलको समुद्र जस्तै छौँ यदि मृत सागर जस्तै बनिरहेका छौँ भने त हामीले यतिखेर नै प्रभुसँग प्रार्थना गर्नुपर्छ सहायता अनि मद्दतको लागि र गालिलको समुद्र जस्तै हामी बन्नुपर्छ प्रयो तेस्रो पोइन्ट यो दुइटालाई कम्पेयर गरेर हामीले सिक्नुपर्ने हाम्रो दैनिकी जीवनमा हाम्रो व्यवहारिक जीवनमा हाम्रो आत्मिक जीवनको लागि हामीले सिक्नुपर्ने कुरा चाहिँ डेड सी इज ए टक्सिक वेस्ट डम्प सी भन्छ है यो चाहिँ एकदमै विषालु एकदमै फोहोर कुराहरू डम्प गर्ने फाल्ने एउटा डस्टबिनको रूपमा हामीले चिन्न सक्छौँ प्रयो इट डस नट ह्याभ क्लिन वाटर इन इट यसमा चाहिँ सफा शुद्ध पानी चाहिँ छैन प्रयो यसको पानीहरू चाहिँ विभिन्न प्रकारको फोहोरले गर्दाखेरि दूषित बनेको छ यसको पानी चाहिँ तपाईँहरू मैले हेर्ने हो भने एकदमै नुनिलो बनेको छ जुन पानी चाहिँ अरू साधारण समुद्रको भन्दा 10 गुणा बढी नुनिलो छ प्रयो र यसमा चाहिँ यो पानीमा चाहिँ यो समुद्रमा चाहिँ खराब गन्ध एकदमै दुर्गन्ध चाहिँ यो पानीबाट हामीले पाउन सक्छौँ किनभने यो समुद्रमा पानी आउने जाने भइरहेको छैन प्रिय आएको आई थापेको थापे तर जाने कुरा चाहिँ भइरहेको छैन है आज धेरै पटक हामी मण्डलीहरू पनि यही समुद्र जस्तै एकदमै फोहोर थुपारिएर बस्ने फोहोर लिने व्यक्तिहरू हामी बनिसकेका छौँ हामीमा धेरैवटा डर्ट अरे धेरैवटा फोहोरहरूले भरिएका छन् पुगे हो धेरैवटा फोहोरहरूले भरिएका छन् जस्तै तितोपना एउटामाथि अर्को माथि अर्को डस्टबिन भएको छ तितोपनाको रिभेन्जको बदला लिने भावनाको डस्टबिन बनेको छ तपाईँहरू मेरो हृदय तपाईँहरू मेरो जीवन सेल्फिसनेस स्वार्थपनको डस्टबिन बनेको छ आज तपाईँहरू मेरो जीवन
घमण्डको डस्टबिन बनेको छ, एउटा घमण्डमाथि अर्को घमण्ड, अर्को घमण्डमाथि अर्को घमण्ड। तपाईँ मेरो जीवन ईर्ष्या र डाहाको डस्टबिन बनेको छ, आज अल्छीपनको है अल्छीपनको डस्टबिन बनेका छन्। डरलाग्दो कुरा है अल्छीपना चाहिँ, याद गर्नुहोला। रिसको बेविचारको डस्टबिन बनेको छ, पुग्यो थुपारेको छ, थुपारेको छ, थुपारेको छ, थुपारेको छ। यसलाई सफा गर्ने, यसलाई फाल्ने काम चाहिँ आज तपाईँ र मैले गरिरहेका छैनौँ, पुग्यो गरिरहेको हुँदैनौँ। त्यसै कारणले आज बिहान वर्सिपमा पनि हामीले सुन्दै थियौँ, क्षमा गरौँ, क्षमा लिउँ भन्ने कुराहरू है, जुन कुराहरूले चाहिँ तपाईँ मेरो हृदयलाई चाहिँ सडाउने काम गरिरहेको छ, बर्बाद गराउने काम गरिरहेको छ, कुयाउने कामहरू गरिरहेको छ प्रियो। र जब तपाईँ र म भएको यी कुराहरू डस्टबिनको रूपमा थपिँदै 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 जान्छ, हाम्रो भित्र ती कुराहरू कुहिँदै जान्छ र बिस्तारै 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 हाम्रो जीवन गनाउँदै जान्छ प्रियो। जसरी त्यो मृत सागर गनाउँछ नि होइन, त्यसले दुर्गन्ध फैलाउँछ नि, त्यसले जीवन दिँदैन नि, त्यसले आशा दिँदैन नि, त्यस्तै तपाईँहरू मेरो जीवन पनि भइरहेको हुन्छ पुग्यो। हाम्रो आत्मिक जीवन, हाम्रो सामाजिक जीवन त्यस्तै प्रकारको भइरहेको हुन्छ। अनि यसले वास्तवमा अर्को डरलाग्दो परिणाम चाहिँ के निम्ताउँछ भने, यसले चाहिँ बिस्तारै बिस्तारै अनि परमेश्वर र हाम्रो सम्बन्ध चाहिँ टाढा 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 र हाम्रो बिचमा ग्यापको सृजना गर्दै जान्छ पुग्यो। र परमेश्वर हाम्रो मात्र होइन र हाम्रो र अरूसँगको सम्बन्धमा पनि यसले ग्याप ल्याउँछ प्रियो, दरार ल्याउँछ यसले यी कुराहरूले है। भनेपछि एकछिन बदला लिन्छु भन्ने, एकछिनको लागि एउटा कुराको लागि स्वार्थी बन्छु, एउटा कुराको लागि घमण्डी बन्छु, एउटा कुराको लागि एकछिनको लागि त अनि म ईर्ष्या गर्छु, डाहा गर्छु, एकछिन त अनि म अल्छी गरेर बस्छु भनेर भन्यो भने त्यो डरलाग्दो कुरा रहेछ। एकछिनको कुराले चाहिँ पछिसम्मको धेरैवटा कुराहरूमा असर पार्ने रहेछ। अझै महत्त्वपूर्ण कुरा चाहिँ परमेश्वर र हाम्रो सम्बन्धमा चाहिँ असर पार्ने रहेछ र म र लगायत अरू हाम्रो अरू मेरो अरू वरिपरिको सर्कलसँग समाजसँगको सम्बन्धमा पनि यसले असर पार्ने रहेछ, दरार ल्याउने रहेछ पुग्यो है। यो त तितो बना, घमण्डी बना, ईर्ष्या टाहाको कुरा मात्रै भयो। आजै धेरैवटा कुरा तपाईँ र मैले चाहिँ हाम्रो जीवनमा एउटा डस्टबिनको रूपमा दम गरेर राखिरहेको छौँ पुग्यो। जस्तै तपाईँ र मलाई दिएको, हामीले परमेश्वरबाट पाइएको दान वरदानका कुराहरू हामीमा छ तर हामी प्रयोग गर्न चाहँदैनौँ, हामीमा छ तर परमेश्वरको महिमाको निम्ति म यसलाई प्रयोग गर्छु भनेर हामी गर्न मान्दैनौँ। गर्नु न तपाईँ, भइहाल्छ नि, हामी अगाडि बढ्न चाहँदैनौँ, अरूलाई देख होइन गरेर हामी जान चाहँदैनौँ। हामीलाई दिएको स्रोत साधनहरूलाई हामी प्रयोग गर्न चाहँदैनौँ, अरूको हितको निम्ति, अरूको भलाइको निम्ति हामीले दिनु चाहँदैनौँ, प्रयोग गर्न चाहँदैनौँ पुग्यो। र त्यो चाहिँ त्यतिकै सर्दै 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 गइरहेको हुन्छ है। हाम्रो दराजमा पनि जब लुगा एउटा हाल्दाखेरि दुइटा हाल्दाखेरि ठिकै हुन्छ, जब त्यो पुरानो लुगा पनि राख्दै गयो, नगर नयाँ लुगा पनि किन्दै गयो, पुरानो लुगा पनि राख्दै गयो, नयाँ लुगा पनि राख्दै गयो, वर्षसम्म त्यो लुगा हामीले छाटकाट गरेनौँ, पुरानो लुगाहरूलाई फालेनौँ, कसैलाई दिएनौँ भने के हुन्छ, ढोका लाग्दैन नि होइन। हाम्रो दराजको गाह्रो हुन्छ हामीलाई म्यानेज गर्न, त्यस्तै हो प्रियो। हामीले धेरैवटा फोहोर कुराहरू हाम्रोमा डम्पिङ गरिरहेको हुन्छौँ, हामीले धेरैवटा परमेश्वरबाट पाएको राम्रो कुराहरूलाई पनि हामीले एउटा काम नलाग्ने तरिकाले हाम्रो हृदयको कुनै कुनामा हामीले डम्प गरेर होइन फालेर हामीले राखिरहेको हुन्छौँ प्रियो। तर गालिलको समुद्रले त जहिले पनि फ्रेस वाटर दिन्छ, स्वच्छ पानी त्यसबाट बगेर गएको हामी देख्न सक्छौँ प्रियो। त्यसमा फोहोर छैन, दुर्गन्ध छैन प्रियो, त्यसमा कुनै पनि पोल्युसन छैन, तर स्वच्छ पानी बगेको छ, बगेको छ है। चार नम्बरमा हामीले यो दुईवटाको दुईवटा समुद्रको बिचमा दाँचेर हामीले सिक्नुपर्ने कुरा चाहिँ, डेड सी इज अ सेल्फिस सी है। गालिलको समुद्र चाहिँ स्वार्थी समुद्र हो प्रियो, इट ओन्ली रिसिभ बट डस नट गिभ होइन।
यसले लिन्छ मात्रै तर दिन जान्दैन, बरु यसले के गर्छ, यसको पानी चाहिँ कसरी हुन्छ, बाफ बनेर उडेर जान्छ हावामा, कसैको लागि काम लाग्न नै भन्दैन। कसरी घट्छ भनेर तपाईँहरूलाई लागिरहेको होला, होइन, आएको छ तर कहिले पनि भरेर बगेको छैन अरू ठाउँमा। कसरी यसको पानी घटिरहेको छ भन्दाखेरि तपाईँहरू गएर गुगल गर्नुहोला, यसको पानीले अरूलाई मद्दत गर्दैन, बरु यसले आफ्नो पानीलाई बाफ बनाएर हावामा उडाइदिन्छ, बाफ बनाएर हावामा उडाइदिन्छ। धेरै पटक तपाईँ र म पनि स्वार्थी बनिरहेका हुन्छौँ प्रियो, तपाईँ र ममा भएको स्रोत साधनहरू, तपाईँ र ममा भएको दान वरदानहरू हामी प्रयोग गर्दैनौँ कसैको भलाइको निम्ति, कसैको हितको निम्ति, बरु त्यसलाई त्यतिकै कुहिएर जाओस्, त्यतिकै सडेर जाओस्, त्यतिकै बिग्रेर जाओस् भन्न हामी राखिदिन्छौँ प्रियो। सानसानो कुराहरू त्यो आउँछ हाम्रो व्यवहारिक जीवनमा, घरमा प्रियो। हामीसँग तिनवटा प्यान्ट छ, कसै एकजना भाइसँग फेरफार छैन, बरु हामी दिनु चाहँदैनौँ, भयो त्यत्तिकै ओस्ना ढुसी लागोस्, गनाओस्, किराले खाओस्, होइन। हामीसँग दुईवटा खाट छ, एउटा पट्टा राखेको छौँ, कसैलाई दिनुपर्ने छ भने बरु त्यो त्यत्तिकै बिग्रेर जाओस्, किन दिने, पैसा परेको छ मेरो, हामी स्वार्थ, हामी अरूको हितको लागि हामी प्रयोग गर्दैनौँ प्रयो। हामीसँग कुनै राम्रो दान वरदान छ, मण्डलीलाई काम लाग्ने, परमेश्वरको सेवाको लागि काम लाग्ने, यहाँ छैन त्यो काम गर्न योग्यको व्यक्ति मण्डलीमा भनेदेखि, देखेपछि त मसँग यो छ, म गर्छु है अघि भनेर हामी आउनुपर्ने हो, तर हस् त्यत्तिकै हुँदै गर्छ, मसँग भएको दान वरदान पनि त्यत्तिकै हुँदै जान्छ, हामी प्रयोग गर्न चाहँदैनौँ प्रयोग। बरु त्यो मृत सागरले पानीलाई बाफ बनाएर हावामा उडाइदिए जस्तै हाम्रो दान वरदान, हामी भएको स्रोत साधन, कसैको हितको निम्ति कसैलाई फाइदा पुग्ने छन् भने पनि हामी प्रयोग गर्न चाहँदैनौँ प्रयोग। है हामी धेरै पटक एकदमै के भन्छ, स्वार्थी र ग्रिडी भन्छ क्या, एकदमै लोभी बनिरहेको हुन्छ प्रियो। म मेरो परिवार, मेरो छोराछोरी, मेरो आमा बुवा मात्रै भन्छौँ हामी, हामी लोभी बनिरहेका छौँ प्रियो, स्वार्थी बनिरहेका छौँ कि आज तपाईँ र म, हामी मृत सागर जस्तै स्वार्थी र लोभी बनिरहेका छौँ कि कतै। हामी आफैलाई प्रश्न गरौँ कि तपाईँ र म मृत सागर जस्तै अरूबाट आशा गरेर बस्ने व्यक्ति मात्रै पो बनिरहेका छौँ कि, अरूमा भर पर्ने व्यक्ति मात्रै पो बनिरहेका छौँ कि, रिसिभ गर्ने होइन अङ्गालले लिने व्यक्ति मात्रै पो बनिरहेका छौँ कि पुग्यो, जति भयो भने पुग्दैन मलाई, मलाई चाहिन्छ भन्ने प्रकारको व्यक्ति हामी पुगिरहेका छौँ कि। आज हामी दिन मन गर्दैनौँ, दिन चाहँदैनौँ प्रियो, हामी बाँड्न चाहँदैनौँ प्रियो। मेरो एउटा साथी थियो बाइबल कलेजमा बिटिएस पढ्दाखेरि, उसँग आउटिङ गएर घर कलेज आउँदाखेरि खानेकुराहरू ल्याएको हुन्थ्यो क्या उसलाई, होइन, कहिले पनि अरूसँग नबाँड्ने, लुकाएर राख्थे, एक्लो हुँदाखेरि मात्रै खान्थे, तर अरूले केही फसक्क प्याकेट खोल्यो भने कतिखेर आइपुग्थ्यो क्या त्यो साथी, कति छिटो आइपुग्थ्यो है। आज हामी धेरै पटक त्यस्तो क्यारेक्टरको, चरित्रको व्यक्तिहरू हामी बनिरहेको हुन्छौँ पहिलो। बाइबलले तपाईँहरू मलाई प्रेरित 20:35 भन्छ, लिनुमा भन्दा तर दिनुमा असल छ भनेर भन्छ। इट इज अलवेज गुड टु गिभ रादर देन टु रिसिभ, होइन, जहिले पनि बाइबलले हामीलाई सिकाएको चाहिँ उल्टो छ भयो, हामीलाई लाग्दाखेरि उल्टो हुन्छ, होइन, दिन लिनुमा भन्दा दिनुमा असल छ, आशिष छ त्यसमा। बाइबलले अर्को खण्डमा भन्छ, लुका 6:38 देऊ त तिमीहरूलाई दिइनेछ, है, देऊ त तिमीहरूलाई दिइनेछ। अर्को खण्डमा भजन सङ्ग्रह 112:5
उदार चित्तले दिनेहरू कहाँ परमेश्वर आउनुहुन्छ अरे, परमेश्वर बास गर्नुहुन्छ अरे, र परमेश्वरले त्यही व्यक्तिलाई प्रयोग गर्नुहुन्छ अरे। अर्को खण्डमा प्रभुको वचनले भन्छ, जुन नापले तिमीहरू लिन्छौ त्यही नापले तिमीहरूलाई दिइनेछ है। मृत सागर स्वार्थी छ, लोभी छ, अरूसँग बाँड्न चाहँदैन, अरू बाट मात्रै आशा गर्छ, तर गालिलको समुद्र चाहिँ जेनरस छ, उदार चित्तको छ, उसले जति मात्रामा पानी सङ्कलन गर्छ त्यति मात्रामा अरूलाई पनि दिन्छ, बग्छ ऊबाट, उसले रिसिभ गर्छ र उसले दिनु पनि जानेको छ, उसले बाँड्न जानेको छ। आज तपाईँहरू म गालिलको समुद्र कि मृत सागर, यो प्रश्न फेरि तपाईँहरूलाई सोध्न चाहे है, कुन कुरा, कुन चाहिँ क्यारेक्टर चाहिँ, कुन चाहिँ चरित्र चाहिँ तपाईँ र ममा छ आज, कुन चाहिँ कुराको क्यारेक्टर चाहिँ तपाईँमा धेरै हावी भएको छ हामीमा, हामी विचार गरौँ। यो एकदमै गम्भीर कुरा हो, महत्त्वपूर्ण कुरा हो। म तपाईँहरूलाई, मण्डलीलाई उत्साह दिन चाहन्छु कि हामी चाहिँ गालिलको समुद्र जस्तै बनाऊँ, र प्रभुको चाहना पनि त्यही हो कि मण्डली चाहिँ गालिलको समुद्र जस्तै बनोस्, मृत सागर जस्तै होइन, त्यो दुर्गन्धित, त्यो स्वार्थी, त्यो जीवन बिनाको मृत सागर जस्तै होइन है। र मृत सागरमा भएको जतिवटा कुराहरू छ त्यो आज तपाईँ र ममा, हामीमा केही कुराहरू छन् भने हामी प्रभुसँग प्रार्थना गरेर त्यो कुरालाई त्याग्ने प्रयास गरौँ, त्यो कुरालाई हामीबाट हटाउने प्रयास गरौँ, र गालिलको समुद्रमा भएको राम्रा राम्रा कुराहरूले चाहिँ त्यो नराम्रो कुरा, मृत सागरको नराम्रो कुरालाई हटाउने प्रयास, रिप्लेस गर्ने प्रयास गरौँ हामी है। त्यसो गऱ्यौँ भने तपाईँ र मेरो जीवनबाट प्रभुको महिमा हुनेछ, त्यसो गऱ्यौँ भने तपाईँ र मैले चढाएको भेटी, आराधनाको भेटी प्रभुको अगाडि ग्रहण योग्य हुनेछ प्रिय है। परमेश्वरले हामी सबैजनालाई यो वचनबाट आशिष दिनुभएको होस्। प्रेस द बेल आइकन अन द युट्युब एप एन्ड नेभर मिस अनदर अपडेट।